नमस्ते सम्पूर्ण श्रोताबिन, हाम्रो माझमा अतिथिको रूपमा नेपाली सिने जगतका महानायक राजेश हमालजी आउँदै हुनुहुन्छ। कृपया उहाँलाई स्वागत गरौँ। ओहो दाई नमस्ते, सन्चै हुनुहुन्छ? आउनु बस्नु। मुख सम्हालेर बोल। के गर्नुहुन्छ दाई? स्वागत छ भनेको त होइन तपाईँ पनि। मैले कहाँ त भने दाई? मेरो परिचय चान्सेस। तपाईँको परिचय मलाई चाहिँ थाहा छ कि एकचोटि श्रोताहरूलाई चाहिँ आफै दर्शक श्रोताहरूलाई एकचोटि आफै भनिदिनु न। राष्ट्र सेवक हुन सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो। हे भगवान्, यो के हुन गइरहेछ यहाँ? आज सृष्टिको सिर्जनामा एउटा राम्रो काम हुन गइरहेको छ। होइन नि, तपाईँ राजेश हमाल नै होइन र भने? नर पिशाचको लागि नरसिंह र त जस्तो रक्त बीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुन्छ। युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म। बेसहारा, गरिब, दिन दुखी र अब्लाहरूको लागि ओत लाग्ने सहारा हुँ। सगरमाथाको शिरबाट शान्तिको बिगुल फुक्ने बुद्ध हुँ म। बुद्ध? हाम्रो देशको राष्ट्रतालाई फटाउन खोज्ने देशद्रोही र भ्रष्टाचारीहरूको विरुद्धमा लड्दै हिँड्ने दाई, अब तपाईँ भित्रबाटै बोल्नु, म यहीँबाट बोल्छु, हुन्छ त? चुप। निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। राम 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 दाई, मानिस भएपछि अलिकति मानिस जस्तो बन्नु न के यार, मानिस जस्तो बन्नु के? तपाईँ कसरी पशु के? खै दाई पनि के भन्नुहुन्छ भन्नुहुन्छ, घरि पशु, घरि मान्छे, घरि शङ्कर, घरि के, घरि के, होइन तपाईँ खासमा हुनु चाहिँ के हो? सज्जनको लागि राम, दुर्जनको लागि हराम, डिएसपी अर्जुन हुँ म। ए दाई, यो त अति भयो के, अहिले म पनि पावर देखाउँछु र पो। के देखाउँछस् तैँले आफ्नो तागत? तँ जस्तो बाघ बनाउँदाहरू यो खोरमा छिरेपछि मुसा भएका छन्। चुप्लाएर बस र आफ्नो बानी सुधार। हस् दाई हस्, ल ल म अब सुधार्छु सुधार्छु, ल भित्र बसेरै कुरा गरौँ न है त, बसेरै कुरा गरौँ। हस् म सुधार्छु दाई, म बसेरै कुरा गरौँ। हस् हस्। सोध्दैमा त्यसरी नरिसान। ल हुन्छ हुन्छ दाइ, म रिसाउँदिनँ रिसाउँदिनँ तपाईँलाई माफ हो। अब प्रश्नतिरै लागौँ है दाइ, प्रश्नतिरै लागौँ दाइ। खास तपाईँ चाहिँ के गर्नुहुन्छ? म दुईवटा कुरा गर्छु, ठोक्छु या ठोक्छु। ठोक्ने मात्रै काम हो दाइ? कुकुरको बथान लिएर सिम्बाको शिकार गरिँदैन। अनि के गरिन्छ त? र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन। अनि अस्ति मलाई टोक्यो त नि, तिन दिन हस्पिटल बस्यो। होइन दाइ, होइन दाइ, यो झिगा झिगा आएर के दाइ यो
यो सात बार भनेको चाहिँ के रहेछ अनि तपाईँ त फिल्ममा विभिन्न क्यारेक्टरमा आउनुहुन्छ, अब आउने फिल्ममा चाहिँ तपाईँ कुन रूपमा आउँदै हुनुहुन्छ? तेरो काल भनेर होइन, अनि तपाईँ चाहिँ साँच्चीकै मेरो काल हो कि के हो? अपराधीको विनाशक हुँ। तपाईँलाई तपाईँ अपराधीको विनाशक होइन भने के गर्नुहुन्छ? एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु। दाइ, यो हजुरको विचारमा यो गरिब भनेको चाहिँ के होला? गरिब चट्टान हो जसले भोक खप्न सक्छ, गरिब आदि हो जसले जिन्दगीसँग लड्न सक्छ, गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ, जसले गरिबलाई दबाउने प्रयास गर्छ हुन्छ। जिस्किनु भएको म चाहिँ साँच्चै सोधेर कस्तो मुटु नै एकदम ढुक ढुक भइरहेको हुन्छ त। जाउँ अब औपचारिक हाम्रो अन्तर्वार्तामै जाउँ दाइ। दाइलाई अब एक दुई शब्द इङ्ग्लिसमा केही हाम्रो दर्शक श्रोताहरूलाई दिउन दाइ, केही यसो इङ्ग्लिसमा। More concentrating just on my work and focused in my work. त्यति सबैजना क्वारेन्टाइनमा घरभित्रै बसिरहनु भएको छ, उहाँहरूको लागि केही सुझाव अनि मलाई पनि दाइ यसो के गर्न सकिन्छ त यो क्वारेन्टाइनमा घरभित्र बसेर? ए दाइ त्यस्तो ए हुन्छ दाइ, एकचोटि ट्राई गरौँ है त पनि हुन्छ। To 15 times. About your position. I... Ish! Hey, day. Shaggy, na. Chati wana dher boni thokin cha. ए हजुर डान्स पनि नै हुन्छ। फोन सारा बेकार छन्, जुन तारा बेकार छन्, फोन सारा बेकार छन्, जुन तारा बेकार छन्, जे छन् यो सृष्टि सारा बेकार छन्। तिमी नभई दिदा, तिमी नभई दिदा, तिमी नभई दिदा, तिमी नभई दिदा। क्वारेन्टाइनको लागि यति राम्रो राम्रो टिप्सहरू उपलब्ध गराइदिनु भएकोमा दाइलाई नमस्कार। सम्पूर्ण
विश्वमा रहनुभएका मानव जातिलाई कोरोना भाइरसदेखि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोना भाइरसदेखि जोगिनुहोस्। सबैजनालाई नमस्कार। आजको कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ। सबैजना कोरोनादेखि सुरक्षित रहनुहोला, सेल्फ क्वारेन्टाइनलाई ऊर्जाशील र सृजनात्मक बनाउनुहोला। नमस्ते।